सुप्रिन नमस्कार। यतिखेर सामाजिक सञ्जालमा एउटा बियर बार जस्तो देखिन्छ, त्यस्तो बारमा अथवा डान्स बारमा नाचेको भिडियो सामाजिक सञ्जालमा यत्र तत्र सर्वस्पष्ट बन्न पुगेको अथवा यतिखेरको भाषामा भन्नुपर्दाखेरि भाइरल बन्न पुगेको छ एउटा भिडियो। त्यही डान्स गर्ने एकजना पात्र हाम्रो साथमा हुनुहुन्छ। वास्तवमा यो डान्स कसरी गर्न पुगेको थियो र ती डान्स गर्ने उहाँसँग रहेकी युवती को थिइन् र त्यसै सार्वजनिक स्थलमा त्यसरी डान्स गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरूमा रहेर हामी कुराकानी गर्न चाहन्छौँ। नेपाली ब्रो नमस्कार, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ हजुर? एकदम सन्चै। तपाईँको गाउँले नाम त जखमले पनि भनिदिन्छ अरे नि। जखमले भनेर बोलाउँ कि तपाईँलाई नेपाली ब्रो भनेर बोलाउँ? त्यो त धेरै पहिलाको कुरा हो, अहिले नेपाली ब्रो भनेर चिन्नुहुन्छ मान्छेहरूले। तर टिपिकल नाम जखमले भन्दा राम्रो हुँदैन भने? हुन्छ, तपाईँको त आफ्नो विचार कुरा हो है। ल ठिक छ, नेपाली ब्रो नै भनेर बोलाउँछु। सर, तपाईँ त्यो डान्स बारमा तपाईँ मदिरा सेवनको माथले माथिएर हामीले फेसबुकमा सामाजिक सञ्जालमा देखेका थियौँ, तपाईँले भाइटिकाको दिन तिहारमा टिका लगाइएकी बहिनीसँग डान्स गर्नुभएको भन्ने कुरा सुन्नुमा आएको छ। त्यो डान्स नेपाली समाजले हेर्न लायक पनि छ? त्यस्तो डान्स गर्नु होइन, यस्तो म जापान हुँदाखेरि ब्रार पेन्टीमा नाचेको थियो लेडिजहरू, होइन? त्यो कुरालाई कसैले पनि मनन गरेनन्, हेर्नु। अशिक्षित कन्ट्री अलिकति नेपालको छ सर, त्यहाँ नेपाली डान्सको मैले जापानको कुरा गरेको। शिक्षित कन्ट्री अलिकति एजुकेसन राम्रो भएको, अलिकति अब हरेक कुराहरूको पावरफुल भएको कन्ट्रीले यस्तो कुराहरू त्यो। तर तपाईँको गतिविधि हेर्दै गर्दाखेरि इन्टरभ्यूमासम्म पनि पङ्किस गरेको देखिन्छ नि त? होइन, त्यो म एउटा एडमा काम गर्छु, एउटा फिल्ममा काम गर्छु, एउटा मोडलिङमा काम गर्छु, एउटा अब तपाईँको एउटा भने तपाईँको एउटा यसो गेम क्षेत्रमा काम गर्छु। हरेक कन्टेन्टहरूमा तपाईँहरूले 15 सेकेन्डको भिडियोलाई जज गरेर हामीलाई त्यहीँ डाउन गरेर तपाईँहरूले त्यही होइन हामी तपाईँले त्यो भिडियोको तलपट्टि कमेन्ट कस्तो कस्तो आएको छ? तपाईँलाई महिला दिदी बहिनीले कारवाही गर्ने कारवाहीको घेराभित्र कारवाही यस्तो हुन्छ। मैले दिदीहरूलाई के भन्छु भने तपाईँहरू नै त्यो डान्समातिर नगा भयो त हामीले कसरी फेला पार्थेर हेर्नु, त्यहाँ पनि छ एउटा कुरो। र हामी जस्तो नेपाली कुरो सबैजना गएर चाहिँ त्यो खाएर बिल नतिर्थे, कसरी तपाईँहरूको स्यालेरी पाउँथ्यो, कसरी डान्स पार चल्थ्यो, त्यो पनि एउटा कुरा छ। र कसैलाई जबरजस्ती गएर घोसपेस गरेको पनि छैन, र कसैलाई होटेलमा गएर रुम बुकिङ गरेर रङ्गात फेला पनि परेको छैन। यो चाहिँ कसरी हाम्रो आफ्नो एउटा बर्थडेको थियो, मेरो 15 जनाको टिम अनि उहाँहरूकै आफ्नै टिम थियो, त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो इन्जोय गर्यो। तर दिदी भाइ त्यसरी नाचिन्छ त सर? पछिबाट तपाईँ त पुरो डगी डान्स गर्नुभएको छ नि। होइन, त्यो यस्तो भएछ, मैले रेडबुल खाएको थियो, यो रेडबुलमा पनि यो म त रक्सी कहिले खान्न, रेडबुलमा पनि यो मात यो हुँदो रहेछ, यो के पोइजन जस्तो यो पदार्थ हुँदैछ, मैले अनकन्ट्रोल भएछु त्यहाँ। त्यही भएर त्यहाँ कुनै अब एउटा रेडबुलले तपाईँले अनकन्ट्रोल गरायो? त्यस्तो म त रेडबुलै खान्न लाइफमा, त्यो आउट अफ कन्ट्रोल भइसक्नु भएको थियो तपाईँ। आउट अफ कन्ट्रोल हुँदा नि सर, त्यहाँ कस्तो भयो भने त्यहाँ हल्का डान्स गरियो, तर सबैले डान्स गरेर ठाउँमा अब कसलाई चाहिँ खस्काउने, अब कसलाई चाहिँ बेइज्जत गराउने, कसलाई चाहिँ गराउने, मेरो मात्रै राम्रो भएको थियो नि त टिकटकको भिडियो। त्यो मेरो मोबाइलदेखि मैले मान्छे चिनिनँ, मेरो दुइटा आइफोन थियो, दुईजना सिस्टरहरूले लिनुभएको थियो, म त्यहाँ 1 घन्टा नाचेँ, त्यो 1 घन्टा बराबर लोड गरिदिइहाल्नु भएको छ, अनि पछि मैले थाहा पाएँ बाहिर त तपाईँको त्यो प्राइभेट त होइन होला नि, सार्वजनिक ठाउँ होला नि, त्यसरी नाच त राम्रो हो सर? त्यसरी त्यो राम्रो होइन सर। अब यो विषयमा के अब के भन्ने, मैले त एज अ सिस्टर अब शर्मिला भनेर हालेको छ, कोही बहिनी भनेर हालेको छ, कोही मैले उहाँ सिस्टरलाई फर्स्ट टाइम भेटेको, आज यहाँबाट पनि मेरो रेस्पेक्ट केही पनि छैन मेरो त्यस्तो, त्यो होइन। अब मैले एकदम उहाँलाई माया गर्ने हो, जेसुकै होस् तपाईँ आफ्नै सिस्टर भए तापनि, दादाकै सिस्टर भए तापनि, छोरी चेलीहरूमाथि गरिने व्यवहार त्यो दुर्व्यवहार होइन सर? होइन, दुर्व्यवहार सामाजिक सञ्जालमा हेर्नु त प्रष्ट देखिएको छ, व्यक्तिगत लाइफ होला। होइन सर, हजुरलाई म के भन्छु, म एक्लैले उहाँलाई कन्ट्राक्टमा लिएर पेमेन्ट गरेर उहाँको शरीर लुट्छ भनेर होटेलमा लगेको छैन। त्यो भनेको एउटा सार्वजनिक स्थानमा हामीले त्यहीँ पेमेन्ट गरेर एउटा बर्थडेको बेलामा चाहिँ हामीले त्यो सबै कुराहरूमा नाचिएको छ, त्यसमा मेरो मात्रै 15 सेकेन्ड भिडियो हालेर मलाई त्यही खस्काउने, मलाई त्यही बदनाम गर्ने काम गरिएको छैन त्यसमा। र त्यो मेरोबाट त्यही कोही हालेर डिलिट गरिसकेपछि अरूहरूले किन हाल्न पऱ्यो? फेरि म त्यो साइबर ब्युरो साइबर पुलिसले धम्काउँदिनँ होइन, उनीहरू हाइलाइट गर्न हालेको होला, म त त्यो जान्न। तर उहाँहरूकै आफ्नो बेइज्जत भइरहेको छ नि त, अर्काको भिडियो तान्ने होइन नि त, सक्छ भने आफ्नो भिडियो भाइरल गर्ने नि त, अर्का भिडियो हालेर भाइरल गर्ने होइन नि त, आफू भाइरल हुन सक्दैन हरेक कन्टेन्टमा। भनेपछि तपाईँले भिडियो हालेर गाली गर्नुहुन्छ? होइन, मलाई म त सम्मान गर्छु, सम्मान गर्छु, किन सम्मान गर्छु भने आफू त्यही म जस्तो भएर देखाउनु सर, अनि त्यहाँ कमेन्ट गरेर नाना थरी हेर्नु कमेन्ट, जो मान्छेले नेपालबाट तपाईँ त्यो कमेन्ट हेर्नु भएको छ सर, तपाईँ राष्ट्रिय बोकाको उपाधि दिइसकेको छ। होइन, त्यो त सर उनीहरू आफू त्यस्तो भएर भनेको होला नि, होइन, म त त्यस्तो हुँदैन, म म्यारिड मान्छे हो, बोका बाख्रा भन्ने कुरो त मलाई त्यो म त्यस्तो असभ्यको बोल्न आउँदैन। हरेक गतिविधिहरू भिडियो अन्तर्वार्ताहरूमा त्यस्तो देखिन्छ भन्छन् क्या तपाईँलाई? होइन, यस्तो हो संसारमा, नेपालमा त जो कोही राम्रो मान्छे छ नि एउटा नेपाली ब्रो मात्रै हो, हेर्नु
कस्तो कस्तो यहाँ मयोन स्टार त मामाहरू गएर आए तर नेपाली ब्रो गएको छैन भनेपछि नेपाली ब्रोलाई उनीहरूले भने नि तर त्यो व्यक्ति होइन नि त सर त्यस्तो गरेर अर्काको शरीरमा खेलवाड गर्ने केटा होइन नि त र जो केटी पनि आएर मसँग कन्ट्राक्टमा आएर मसँग के कुरा सिक्न खोज्छ नि तर पछि मलाई घातै गरिरहेको हुन्छ नि उनीहरूले होइन पहिला आउँछ रुजिया बिरालो जस्तो आउँछन् पछि मलाई घात गर्न बाघ जस्तो भएर जान्छन् होइन तर उनीहरूले त्यो चाहिँ फ्लड गरिरहेको छ त्यो म फिल्टर गर्दैछु तर तपाईँले भन्न आँटेको कुरा होइन अब बोका खसी यो त्यो असभ्य कुरा हेर्नु न सर त्यहाँ तपाईँले कमेन्ट हेर्नुहोस् मैले तपाईँलाई अशब्द तपाईँलाई अपमान गर्ने सामाजिक सञ्जालमा एउटा कसो नि यो हाम्रो कन्टेन्टमा हामी यसरी हाइलाइट आउनलाई पनि धेरै सङ्घर्ष हामीले गरेको छैन हेरेको त्यत्रो हाइट बनाएको व्यक्ति हजुर रेस्लर नेपाली ब्रोले हजुर हरकत गर्दाखेरि त तपाईँको इज्जत त होइन 15 सेकेन्डको सगरमाथा जस्तै उचाइ उचाइ हाइट त जमिनमै मिल्ने कि 15 सेकेन्डको भिडियोलाई जज गरेर मान्छेहरूले त्यसलाई चाहिँ होइन यो राम्रो नराम्रो बनाइएको थियो त सर भनिदिनुहोस् त्यो एउटा साथीको बर्थडे थियो त्यहाँ गइएको थियो त्यहाँ कति मान्छे अहिले मलाई अरू अरू फोनबाट फोन गरेर तपाईँलाई थेडाउन सक्छ यताउता गर्न सक्छ के भनेर मैले केटीलाई लगेर रुममा लगेर त्यहाँ तपाईँ बलात्कार गरेर थेडाउनु त्यहाँ खाएको बिल तिरेको छ त्यहाँ नतिरेको थेडाउनु र लेडिज हामी जस्तो नेपाली ब्रो गरेर के बिल नतिर्थ्यो कसरी भाडा तिर्नु कसरी स्टाफको गर्ने कति त्यो केटीहरू नाचेको कसरी त्यसले आफ्नो पेट पाल्नु हामी पो सम्पन्नशाली व्यक्ति छौँ त त्यो नाति मान्छेहरू त सम्पन्नशाली छैन त्यहाँ त्यो नाते व्यक्ति हो त्यही उसमा बारमा काम गर्ने होइन उहाँ त सिस्टर हो उहाँले मलाई ब्रदर भन्नुहुन्छ खास मलाई उहाँ अब तपाईँ आफै भाइटिका पनि लाउनु भएन कहाँ भाइटिका लाउनु भाइटिका लाउनु कहाँ तपाईँ भन्ने कुरा आएछ हाइलाइटहरूलाई भाइटिकाले कोही शर्मिला रे कोही नेपाली यो सबै यो हाइलाइटहरूलाई हामीलाई त्यहाँ गिराएर उनीहरूले भ्युज कमाउनु आफू हाइलाइटहरूलाई गरेको तर यस्तो यो महिलाले आपत्ति जनाएन सर तपाईँसँग त्यो भिडियो बाहिर अब आपत्ति के जनाउनु मैले सिस्टर भनेर रेस्पेक्ट गर्छु अहिले पनि हेरेर नआएको मैले सिस्टरै भनिरहेको छु मैले केही गरेको छैन उहाँलाई उहाँको अभिन्न अङ्गमा ओपनली अङ्ग त्यो त सम्झिने अङ्गलाई मैले केही पनि गरेको छैन खाएको बेला होइन त्यो ओपन छैन सर लुगा लगाएको छ कुनै कुनै त्यहाँ एडिट गरेर हालिया पनि हुनसक्छ जस्तो लाग्छ मलाई किनकि म अलिक टाढा हुँदाखेरि यस्तो छ अहिले त्यो ठुला ठुला एप्सहरू आएर छ टाढा मान्छेले ल्याएर जोड्ने के त्यो बिस्तारै मैले त्यो नाच्यो हेर्दाखेरि अलिक फास्ट हानिरहेको छ कि त्यहाँ त्यो मैले त्यो कस्तो हो नि अनि मैले यसो हल्का मेरो बडी ठुलो छ म नाच्न सक्दिनँ म यसो यसो गरिरहेको लाग्थ्यो मलाई अलिक तर अलिक बुरेलु खाएको तालमा तर त्यो आउँदाखेरि झ्यापझ्याप आइरहेको छ कि त्यो चाहिँ मैले के भन्न चाहन्छु त्यो ठोकिँदाखेरि तपाईँहरूले एडिट गरेर त्यो हालेको हो जस्तो लागिरहेको छ मलाई त्यो कुरा चाहिँ अब पछि त्यो साँच्चै बनाइएको हो त सर्प जस्तो बेचेको पनि छ क्या त्यहाँ दुईजना व्यक्ति त्यो त्यसलाई डान्स गर्दै गर्दाखेरि बाहिर तपाईँको गालातिर आएको पनि छ त्यो त यस्तो सर मैले गाल यस्तो यस्तो मैले सिस्टर भनेर रेस्पेक्ट गरेर यसो छड्के हेर्दाखेरि त्यसलाई अझ जुमिनमा ल्याएर हाने हो कि जस्तो लाग्छ मलाई त्यो त्यो एडिट गर्दाखेरि क्या त्यो आर्टिफिसियल हो कि साँच्चैको भिडियो हो रियलमा त म त्यहाँ गएको त रियल हो मैले खाएको बिग पनि तिरेको रियल हो सबै कुरा गरेको रियल हो तर नाच्दाखेरि त्यस्तो म डिस्टेन्समा थिएँ तर एडिट गरेर त्यो झुमझुम झुमझुम पारेर त्यो अलिकति हुन्छ ठुला ठुला फिल्म पनि देख्नु न 12 गाउँकै फिल्म हेर्नु अब त्यहाँ त्यसरी उफ्रेर हालेर त मान्छे मर्छ नि त्यो पनि त्यो नाटकै गरी अब त्यो नाटक जस्तो लाग्यो मलाई कसरी बनाइएको भिडियो हो त्यसो भाइ समीरकै कुरा अब समीरकै कुराहरू समीर र म रियल राख्यो भने म अन्त सानै होला यो बडी सडीमा त्यो त रियल च्यालेन्ज गर्छु तर बडीमा त मेरो भन्दा त भाउ छ गट्टा पनि निकालेको छ यस्तो गऱ्यो भने त बरु मेरै छ होला उसको त छैन होला छ किनकि 10 वर्ष युरोपमा गएर जिम्मा राखेको जानु उसले त इन्डियामा गएर पढेर यत्रो बनाएन होला त्यो उसलाई पनि एडिट गरेर हालेको छ त्यहाँ त्यो मलाई पनि खसाउनलाई त एडिट गरेर हाल्यो उसलाई चाहिँ हाइलाइट गर्नु उसलाई चाहिँ हाइलाइट गराउनलाई एडिटमा हालियो हेर्नु समीर समीर भनेर नेपाली ब्रोले त राष्ट्रले विश्वले अब अमेरिकादेखि हरेक देशले चिनेकोलाई चाहिँ यसले गरी खायो यसलाई खसाउनु पर्छ भनेर एडिट गरेर सर त्यो केटी पनि अब तपाईँको शर्मिला वाइफ भन्दा म त उहाँलाई रेस्पेक्ट गर्छु सिस्टर पनि भनिरहेको छु शर्मिला वाइफ पनि होइन त्यो अर्को एउटा सिस्टर बहिनी ऊ पनि होइन त्यो तर उहाँ चाहिँ मैले उहाँ आउनु त्यहाँ आउनु भएको थियो मैले बिग फ्यान भन्नुभएको थियो सिस्टर भनेर बोलेको मैले होइन सिस्टर र ब्रदर छैन तपाईँको त्यो छैन छैन सिस्टर ब्रदर के चिन्जान हुनु सर अब भेटेर कन्ट्याक्ट गरेर यति यति पैसा दिन्छु रुममा हिँड्नु मान्छेसँग त्यस्तो हुन्छ होइन जस्तो उहाँले रेस्पेक्ट गरेर भाइ भन्नु मैले रेस्पेक्ट गरेर दिदी भने अब त्यहाँ हल्का उहाँले बियर खानु रेस्पेक्ट त्यो आधारमा गरिन्छ होइन होइन यस्तो सर यो 15 सेकेन्डको भिडियोलाई तपाईँले जज गरेर दर्शकहरूलाई उल्लु बनाउनु भएन बरुस भनिदिनु यो संसारले यो भन्नुपर्दा यो भिडियो चाहिँ तपाईँको एडिट गरेर हालिएको छ मैले मेरो पेजबाट हालेको किन कानुनी सहयोगमा जानु भएन म एउटा यस्तो व्यक्ति म चाहिँ आफै स्ट्रङ भएको मान्छे म कुनै पुलिस प्रशासन कुनै जनता कुनै कानुन जाने मान्छे होइन म राइट काम गरेर हिँड्ने मान्छे म कसैको पनि तपाईँको सपोर्ट लिने मान्छे होइन म आफू भनेको एकदम कुल मान्छे होइन म कसैको तपाईँको रिस पनि गर्दिनँ डा पनि गर्दिनँ म आफूले आफूले त्यो भिडियोले छोरी चेलीहरूमाथि अभद्र व्यवहार गरेको अश्लीलता प्रदर्शन गर्छ क्या सर चेलीबेटीहरूलाई यसो नान्छ हेर्नुहोस् अब तपाईँहरूलाई चाहिँ अब तपाईँहरूले मलाई कानुनी कारवाही ल्याउनु भयो अरूलाई ल्याउनु भयो भने यो ड्यान्सर तपाईँको सबै सुक्छ अनि तपाईँहरूले कहाँ गएर जब गर्ने फेरि त्यो पनि विचार गर्नु होला हेर्नु कुरा दुइटा हुन्छ तपाईँहरूले चाहिँ नेपालीसँग च्यालेन्ज गरेर यो बन्द गर्नु पऱ्यो भने म काठमाडौँको पुरै ट्रान्सफर बन्द गरिदिन्छु पुरै कसरी कुनै पनि लेडिजलाई नजा त्यहाँ जान अलाउ म नै हालिदिन्छु नि म त लेडिज नगइकन त्यहाँ
तर नेपाली प्रोफ रिएक्शनमा उत्रनु पर्यो भने विचार गर्नुस् फेरि यो तपाईको साइबरमा जाने कहाँ जाने यस्तो जाने हैन फेरि च्यालेन्ज गर्नुहुन्छ तपाईले म च्यालेन्ज गर्छु सर सही मान्छे च्यालेन्ज गर्दिन सर जो मान्छे त्यो मसँग नाति सिस्टरलाई टाउको दिखेको छैन उले मलाई ब्रदर भनेको छ मलाई टाउको दिखेको छैन किनकि हाम्रो त्यहाँ के सम्बन्धै छैन त्यहाँ को मान्छेले जो के भिडियो हल्का नाचेको हो सर तर त्यसमा त फास्टमा ल्याएर जुम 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 बनाएर नठोकेले ठोकेको बनाइदियो के पुरै डगी डान्स डगी जस्तो बनाइदियो के अब यस्तो अपराधी एडिटरहरूलाई के भन्न चाहन्छु नि आफ्नो दिदीबहिनीलाई पनि बनाउन केटा हो भनेपछि तिनीहरूले बनाएर एडिट गरेर एडिट गरेर हाल्यो त्यो कस्तो नि त्यो कस्तो नि तान्यो तिनीहरूले तानिस एडिट एप्समा हाल्यो तिनीहरूले अब फेरि इन्टरनेसनल लेभलमा खतरा खतरा एप्स आएको छ क्या अहिले तपाईँको अब भैँ छोड्यो भने आकाशको जस्तो होइन सानो के अरे मसल भयो भने ठुलो मसल जस्तो कालो भयो गोरु त्यो विभिन्न एप्स आएको छ अनि त्यही भएर त्यो एप्समा चाहिँ उनीहरूले जोइन साँच्चीकै हो तपाईँले भ्रम यतिखेर आठ दसवटा क्यामेराको अगाडि हेर्नुभयो भएन बाह्र घन्टा फिल्म हेर्नुभयो भएन हेऱ्यो मैले पनि हेरेँ त्यो फिल्म रियल हो कि के हो एडिट गरेर होला भन्नु त्यता त अब एडिट गरिन्छ नि हो त्यही हो यो पनि अनि म बाह्रको फिल्म हेर्दा रियल हिरो त नेपाली प्रोजेक्ट मेरो फोटो हाले त्यहाँ यार सबैजनाले गाउँ परे मैले किन भनेको समीर पनि पुगेर छ त्यहाँ ठुलो भएको नर्मल दुब्लो पात्र दुब्लो मान्छे नर्मल कालो कालो केटो होइन यङ केटो होइन 22-23 वर्ष नर्मल देखेछ क्या अनि म त फेरि यसै जान फुलाएर हिँड्ने होइन टाढा ल्याएर भयो होइन यहाँ फुलेर हिँड्ने ज्याक भएर फेरि बिस्तारै हिँड्छु म यस्तो हेरेँ मलाई नेपाली प्रोजेक्ट तपाईँ राष्ट्रको गएर तपाईँको त हान्छ होइन बाह्र गाउँको हानु न ब्रदर सपोर्ट गरौँ यार देशमा यस्तो त्यो फिल्म इन्डस्ट्रीमा यस्तो बाह्र गाउँले उत्पाद गरिरहेछ भनेर म पनि हान्छु भने त हामीलाई बाह्र गाउँसम्म मतलब छैन त्यो त सबै एडिट गरेर बनाएर छ रियल त नेपाली प्रोजेक्ट कुरा जोड्नुको कारण यस्तो सर जोड्नुको कारण कसो नि हरेक कुराहरू एडिट गरेर गरेको कुराहरूलाई चाहिँ तपाईँले प्रुफ गरेर यो चाहिँ रियल हो भनेर चाहिँ नभन्नु के तपाईँले रियल हो भनेर चाहिँ आफू चाहिँ नझुकिनु भन्न चाहन्छु फिल्म पनि रियल होइन मैले नाचेको रियल बनाएर एडिट गरेर हाल्यो भन्ने कुरा हो नि त त्यो त्यसको प्रतिक्रिया आउँछ होला तपाईँले त्यसको सामना गर्नुपर्छ है सर फेरि म गरिहाल्छु नि सर किन गर्दैन म बिस्तारै नाचेको थिएँ त्यो जुम जुम हानेको छ त्यहाँ मैले त्यहाँ हानेको छ जसलाई चाहिँ मलाई नाचेर कसो नाचे यस्तो बढी भन्छ कसरी यसरी नाचे त यसरी हल्का यसरी नाचे तिमी मेरो शरीर तन्द्र हुँदैन तर त्यहाँ त भुक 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 पारेछ तपाईँले त्यसरी त हल्लिनु भएको छ तर हिपको पछाडि हल्लिनु भएको छ नि लेडिजको हिपको पछाडि त्यसरी हल्लिनु लेडिज पनि मोटो हुनुहुन्छ सिस्टर होइन मोटो सिस्टर पनि नाच्न सक्नुहुन्न त्यो सिस्टर एकदम मोटो हुनुहुन्छ नचाउनु खोज्नु भयो तपाईँले होइन त्यहाँ यस्तो भयो क्या त्यहाँ कस्तो नि डाँडा डुँडो बजा आठ दसजना अरू लेडिज पनि रेस्पेक्ट पर्सनहरू नाचिरहेको थियो त्यो मेरो मात्रै त्यहाँ त्यो मेरो मोबाइल चाहिँ म चिन्दिनँ दुइटा बहिनीलाई दुइटा आइफोन दिएको थिएँ मैले एउटा चिन्दैन भन्नुहुन्छ फेरि अहिलेसम्म पनि नाम्रै छ सम्बन्ध खिच्ने भयो सिस्टर क्या मेरो जुन मोबाइल खिच्ने सिस्टरहरू थाहा भएन मैले दिएको थिएँ मोबाइल चाहिँ तपाईँले दिनुभयो खिच्ने भनेर खिच्ने होइन मेरो त्यो माथिहरू सर हरेक छ त त्यहाँ उसको माथि खिचेको सर हरेक छ तर त्यो भिडियोमाथि चाहिँ क्लिक तानेर मान्छेहरूले त्यहाँ एडिट गरेर लेखेर हालेर अब हाम्रो सरमिला सिस्टरले हाल्नुभएको छ अब उहाँलाई त म केही पनि भन्दिनँ रेस्पेक्ट गर्छु कहिले उहाँ जापानलाई कतर्का भनेर हाल्नुहुन्छ अब कहिले यो उहाँ आफ्नै बहिनीलाई टिकालाई बहिनीलाई टिकालाई बहिनीलाई डान्स हाने डगी हाल्नु भएको छ लास्ट अर्कोले शर्मिला र नेपाली ग्रुप भनेर हाल्दैछ अर्को फेरि
أنا أخلي بالك بدي أخلي توكنا، وانا أخلي ميري بيرتاني علمو، لاحظ أرجل هذا. بس أبوك أودا دينارو ما إستريسانغ أو كوني بني ليديسانغ يوبيتيسانغ تستا بيريورو نعاردونا كينا من دايري كاتي بيا هامي خوري جيلي كا إيجاد كمان. أبغى إستو إستو أبغى إستو نو أوني من إستو إستو مو ورا. أنت سوتينو بوري أو. بيجا بنا من كام غورس مو فيلم ما بو شورت موفي ما بو. يسوع بيجا بيجا بنا لايك غوري أتيوسا. وين تو بيجا بوري بودا سر أو تكو لاهم دان زاني غوري أتيوسا. دوغي تو كونجي تو. دوغي غورنا. تو أنت كون دوري سال مون جينين جينين أو تي أو راتي غوتي موني أو لاهم دان زاني غوري. دوغي دان زاني غوري. تو بايرل يارد أستي بودي بني لين تو. कति पेपर होला बर त्यो साउरा चाहिँ बर यसो 15% बर नेपाली बरको उसमा हाल्ने कि खाता भनेर भन्न परेको किन अब चले नचले त दोरीमा त्यो मिलियन मिलियन गएको छ सर विज्ञापन आ भन्ने त्यस्ता कुरा गर्नुहुन्छ कुनै गर्नुहुन्छ तपाई त्यस्तो त गर्दिन सर म राम्रो गर्छु टाई सुट लाएर केटी साडी चोलो होस् राम्रो होस् डिस्टेन्ट होस् त्यसको त्यो चाहिँ कस्तो ताल पर्यो नि त्यो रेड ब्लू कमा रेड ब्लू सामाजिक सञ्जालमा मैले भन्नै पर्छ रेड ब्लूमा पनि यो हल्का यो पोइजन चाहिँ हुँदो रहेछ गाइज त्यही भएर तपाईँले मिलाएर खानु होला यो म त झुकेर खाइ म अब त रेड ब्लू पनि म खाँदा खान्छु तर यस्तो सामाजिक सञ्जालमा खान्न म अब बियर त खाँदै खान्न म त्यो झन् खतम हुनेछ अब त्यसमा तपाईँको रोयल स्टेक र अब तपाईँ अर्को हार्ड ड्रिङ्क गरिदिएको भए त खतमै हुनेछ नि त्यो हार्ड ड्रिङ्क गरे जस्तो छ त एडिटिङ गरेको सर हजुर कति भन्नु सर ठीक छ अब आउँदा दिनहरु अलिकति सुध्रिनु पर्छ होला चान्स छ र नयाँ रोचक कुरा के भन्छ भने अब सामाजिक सञ्जालमा त हामी आइसक्यौँ आइरहन्छ त्यो ठुलो कुरो भएन तर नयाँ रोचक कुरा के भएर छ भने अब त्यहाँ अमेरिकाबाट र जापानबाट चाहिँ 20 लाख रुपियाँ चाहिँ मेरो स्पोन्सरले हाल्ने कुरा छ हाल्यो भने यहाँ चाहिँ अब फेरि मेरो 20 लाख चाहिँ जमा भएपछि 60 लाखमा मैले रिङ र मैले एकाडेमी खोल्दैछु उसमा बालाजुमा अब हामी त्यहीँ भेट्न पर्छ र मैले सकभर फ्रीमा नै ट्रेनिङ गराउने बाचा गरेको छु मैले र मेरो चाहिँ जापानदेखि अमेरिका चाहिँ हरेक ठाउँमा कनेक्सन भएको हुनाले अब मानव तस्कर कुराहरू आउँछ तर मेरो चाहिँ नसोच्नु होला मेरो चाहिँ ट्रेनिङ मेरो आफ्नो चाहिँ अफिस डब्लुडी जुन मैले आफूले काम गर्ने प्रोफेसनल हाम्रो रेस्लिङ फिल्डको चाहिँ अमेरिकामा भएको कारणले गर्दा कोही ट्रेनिङ गर्न चाहनुहुन्छ भने अफिसको र नेम अनुसार चार्ज अनुसार चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो गभर्मेन्टको चाहिँ नेम अनुसार चाहिँ होइन तपाईँहरू चाहिँ आएर एड गरेर चाहिँ तपाईँहरूले आफूले देशको लागि के रोसन गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ मेरो कम्पनीबाट जान सक्नुहुन्छ तर फर्स्टमा त्यो त विज्ञापन भयो नि सर विज्ञापन हो सर विज्ञापनले चलेको छ यहाँ हाम्रो पैसा चाहिन्छ नि विदाउट मनी त हामी केही पनि गर्न सक्दैनौँ दिइहाल्छु सर किन आँटेको तपाईँलाई मैले चान्स छैन र तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको छोरा छोरी कोही त्यहीँ तपाईँहरूको त्यहीँ युरोप कन्ट्रीमा गएर आफ्नो खेल प्रदर्शन गरेर सिकेर चाहिँ मैले जस्तै मैले पनि 11 वर्ष 12 वर्ष मैले यहाँ सोच्छन् ए आएर यतिकै सिकेको गेम हुन्छ म 2010 चाहिँ नेपाल छोडेको मान्छे 21 नेपाल आएको 11 वर्ष त्योभन्दा अगाडि म आर्मीमा 5 वर्ष अमेरिकन कमान्डो फोर्समा काम गरेँ अमेरिकन कमान्डो गरेको मान्छे मैले पनि धेरै सङ्घर्ष गरेर हरेक कुरा गरेर यो फिल्ममा यस्तो हाइलाइट हाइट लिए हो नि त मैले कमान्डो गर्नु मैले कमान्डो त्यो त मैले गरिनँ किन मेरो ज्यान अलिक ठुलो थियो म त्यो अलिक भाका भुका हान्न सकेको थिएँ त्यो आर्मीका लेखाजोका अहिले त्यो त्यो अर्कै फिल्को होला त्यही भएर म तपाईँलाई के भन्छ सामाजिक सञ्जालको कुराहरू 15 सेकेन्डको नेपाली ब्रुको तपाईँले पत्याएर तपाईँहरूले त्यो बम्बाड मलाई गाली गर्नु भनेको तपाईँले आफ्नै दिदीबहिनीलाई गाली गर्नु भन्न चाहन्छु म 15 सेकेन्डको कुरो नपत्याउनु सबै एडिट गरेर हालिएको छ त्यहाँ हेर्नुहोस् आउनुहोस् न रियल के हो म भनिहाल्छु नि तपाईँलाई रियल कुरा के हुने र नेपालमा जो एउटा व्यक्ति छ कि राम्रो व्यक्ति हो नेपाली ब्रु होला लेडिजलाई रेस्पेक्ट गर्ने आजसम्म कुनैसँग शारीरिक सम्बन्ध भएन सर मेरो अरू जस्तो अरू त्यो क्यामेरा बन्द गर्ने ठाकठुक गर्ने होइन नि त नेपाली ब्रुलाई आएर भनिदिन्छ अब क्यामेरा अनि आएर यसो हाइन्छे गरेला यसो गरेला सिस्टर भनेला ऊ गरेला तर होटेलमा बुक गरेर त लगेर सुताएको छैन लेडिजलाई त्यही भएर तपाईँलाई के भन्न चाहन्छु नि अब अलवेज रेस्पेक्ट मेरो र नेपाली ब्रुले गरेका कामहरूलाई राम्रो भन्नुहोस् नगरेको कामहरूलाई चाहिँ मलाई भन्नुहोस् म सुध्रिने मौका पाउँछु र तपाईँहरूले सोचे होला अब हामीले गाली गरेपछि सुत्रेला भनेर बिग्रेकै छैन किन सुत्रिनु पर्यो हस् समय थ्याङ्क यू टेक केयर